Hello everyone. So in this tutorial we are going to learn about the type 2 hypersensitivity. So let me revise you the previous what we have studied in our previous tutorial is that type 1 hypersensitivity र हामीले overview लिएको थियौं hypersensitivity को बारेमा. Hypersensitivity was the exaggerated immune response भनेर हामीले स्टडी गर्यौं र we have like correlated it with 1 2 3 4 which means ABCD. A for allergen, allergen antigen, antigen भनेको एलर्जिक रिएक्सन्सहरु भयो. त्यसैगरी B बाट एन्टिबडी, एन्टिबडीले के गरिरहेछ त कम्प्लिमेन्ट एक्टिभेसन. सो आज चाहिँ हामीले यही टाइप 2 को टाइप 2 अथवा टाइप 2 हाइपरसेन्सिटिभिटी एन्टिबडी मेडिएटेड कसरी हुँदो रहेछ त हामीले हेर्ने छौं. र सेकेन्ड थर्ड वी हैव द कम्प्लिमेन्ट कम्प्लेक्स एन्टिजन एन्टिबडी कम्प्लेक्स बनाएर which is movable which can affect systemically and that is called as a type 3 hypersensitivity reaction. And type 4 reaction was the cellular mediated or cell mediated immunity or hypersensitivity which was delayed type. र बाकी यो तीनटालाई चाहिँ हामीले इमिडिएट र ह्युमरलमा ह्युमरल फ्लुइड भन्छौं. फ्लुइडमा हाम्रो एन्टिबडी रिलिज हुन्छ बाइ द बी सेल प्लाज्मा सेल्स. That's why we call it a humoral immunity. Now this is the overview and we studied about the एउटा मेकानिजम चाहिँ कसरी फलो गरिरहेछ त टाइप 1 हाइपरसेन्सिटिभिटीमा. सो एलर्जेन आयो, एलर्जेन एन्टिजन प्रेजेन्टिङ सेलले हेल्पर सेल्समा गएर प्रेजेन्ट गरेपछि हेल्पर सेल्सले डिफ्रेन्ट साइटोकाइन्स रिलिज गरेर बी सेललाई स्टिमुलेट अथवा एक्टिभेट गरेर बी सेल प्लाज्मा सेलमा कन्भर्ट हुन्छ र प्लाज्मा सेलले एन्टिबडी रिलिज गर्छ which is usually known as IgE र यहाँनिर यसलाई क्लास स्विचिङ पनि भन्छौं. नाउ IgE एन्टिबडीले के गर्छ त मास्ट सेलमा गएर एफसी रिसेप्टर त्यो मास्ट सेलमा हुन्छ जसले चाहिँ एफसी पोर्सन अफ द हाम्रो इम्युनोग्लोबुलिन दैट इज IgE लाई रिसिभ गर्छ र त्यहाँनिर अब के भयो त त्यो रिसिभ गर्नु यो फेजलाई नै हामीले के भन्यौं त सेन्सिटाइजेसन. यो फेजलाई नै हामीले के भन्यौं सेन्सिटाइजेसन फेज भयो. सो दिस इज द फर्स्ट फेज. अब सेकेन्ड फेजमा के हुन्छ त रीएक्सपोजर हुन्छ. एलर्जेन आएर फेरि यो मास्ट सेल जुन हाम्रो एन्टिबडी बाइन्ड भएको छ यहाँनिर आएर बाइन्ड भयो भने मास्ट सेल हाम्रो डिग्रानुलेट भएर यसको ग्रान्युल्सहरु रिलिज गर्छ जसको ग्रान्युल्समा देयर आर हिस्टामाइन एन्ड डिफरेन्ट प्रोडक्ट्स chemical mediators which will give us the allergic reactions and that reactions were like classified in early phase and late phase reactions अनि यस्तै यस्तै इफेक्टहरु देखाएको थियो. अनि हामीले ए बाट एनाफाइलेक्टिक शक, एलर्जी, आस्थमा यिनीहरु जस्तो एक्जाम्पलहरु हामीले एलर्जिक राइनाइटिसहरु एक्जाम्पल्सहरु ए फर टाइप 1 एलर्जेन अनि सबै एक्जाम्पल्सहरु कोरिलेट गरेर स्टडी गरेको छौं. नाउ लेट अस टक अबाउट द टाइप 2 हाइपरसेन्सिटिभिटी. टाइप 2 हाइपरसेन्सिटिभिटीमा एक्चुअली के हुँदो रहेछ त टाइप 2 हाइपरसेन्सिटिभिटीमा हाम्रो वी क्यान क्लियरली सी हियर यसमा चाहिँ के हुन्छ त एन्टिबडी अगेन्स्ट द एन्टिजेन. एन्टिबडी अगेन्स्ट द एन्टिजेन र त्यो एन्टिजेन माइट बी इन्ट्रिन्सिक अथवा एक्सट्रिन्सिक. यो इन्ट्रिन्सिक हुन सक्छ अथवा एक्सट्रिन्सिक अथवा एक्सोजिनस हुन सक्छ. सो एन्टिबडी चाहिँ यहाँनिर अब हेरौं टाइप 1 भन्दा के फरक हुन्छ त यसको एन्टिबडी चाहिँ हाम्रो टाइप 2 हाइपरसेन्सिटिभिटीमा आवर एन्टिबडी इज सर्कुलेटिङ एन्ड इट इज युजुअली IgG बट IgE चाहिँ थियो टाइप 1 मा र त्यहाँनिर के थियो त IgE चाहिँ बाइन्ड भएको थियो स्पेसिफिक मास्ट सेलमा चाहिँ. सो दैट वाज नट सर्कुलेटिङ मच. तर यहाँनिर के हुन्छ त यो हाम्रो एन्टिबडी नै फ्रीली सर्कुलेट गर्छ. फ्रीली सर्कुलेट गरिरा हुन्छ हाम्रो सर्कुलेसनमा जसले चाहिँ कि त इन्ट्रिन्सिक एन्टिजेनमा अट्याक गर्छ अथवा एक्सट्रिन्सिक एन्टिजेन. र इन्ट्रिन्सिक एन्टिजेनमा के पर्न सक्छ त हाम्रो सेल सर्फेस अथवा सेल मेम्ब्रेनमा एक्सप्रेस्ड भएको रिसेप्टर्सहरु चाहिँ रिसेप्टरहरु अथवा आयोन च्यानलहरु है यो चाहिँ इफेक्ट हुन सक्छ. सो आवर एन्टिबडी माइट अट्याक और गेट बाइन्ड टु दिस एन्ड इफेक्ट. अब त्यसैगरी यो एक्स्ट्रा सेलुलर मैट्रिक्स अथवा सेल सेलको बीचको इंटरस्टिशियल स्पेसेसमा पनि देयर माइट बी लाइक डिफरेंट काइन्ड अफ थिंग्स दैट वुड बी एन्टिबडी एक्टिङ अगेन्स्ट इट. देन आफ्टर वी हैव एक्सोजिनस मेटाबोलाइट्स. जस्तै यहाँ एक्सोजिनसमा युजुअली हामीले ड्रग मेटाबोलाइट अथवा ब्याक्टेरियल कुनै प्रोडक्ट आएर त्यहाँ बसिसकेको छ कुनै सेलमा भने अथवा टिस्युको नजिक हाम्रो देन वी विल कल इट एज अ एक्सोजिनस एन्टिजेन. सो यो भयो एन्टिजेन एन्टिबडी. एन्टिबडी अगेन्स्ट द एन्टिजेन. एन्टिजेन यहाँनिर एन्टिबडी इज युजुअली इम्युनोग्लोबुलिन G टाइप. अब यहाँनिर के भइरहेछ त मेकानिजम यसले चाहिँ कसरी चाहिँ हाम्रो हाइपरसेन्सिटिभिटी रिएक्सन टाइप 2 कसरी मेडिएट हुँदो रहेछ एन्टिबडीको थ्रुबाट. वी हैव लाइक कोरिलेटेड विथ द बी टाइप 2 अथवा बी डिजिटबाट. सो बी बाट भने के भने हामीले एन्टिबडी मेडिएटेड र एन्टिबडीबाट यसले के हुन सक्छ त यसले कसरी कम्प्लिमेन्ट सिस्टम एक्टिभेट हुन्छ लेट अस सी. सो तीनटा मेकानिजम छ. फर्स्ट इज डाइरेक्ट इन्जुरी, सेकेन्ड इज इन्जुरी बाइ इन्फ्लामेसन एन्ड देन थर्ड इज बाइ सेलुलर डिस्फङ्क्सन. सो एन्टिबडीले के गरिरहेछ त डाइरेक्ट इन्जुरी पनि गराउन सक्छ. हाउ इज इट डुइङ द डाइरेक्ट इन्जुरी मिन्स अप्सोनाइजेसन र फेगोसाइटोसिस गराएर. अप्सोनाइजेसन भनेको के हो त खानालाई टेस्टी बनाउनु जस्तै हो. सपोज यहाँनिर छ. सो लेट अस सी इन दिस डेमोन्स्ट्रेसन एक्चुअली. सो what we have got is this is our natural killer cell. Suppose this is the phagocytic cells हाम्रो बॉडी को इम्यून सेल को. सो
यहाँनिर के हुने भयो त हाम्रो बडीमा यो सपोज यहाँनिर यो के छ त यो एन्टिजेन हो यो समथिङ इज अट्याच नाउ के भइरहेछ त एन्टिबडी यहाँ आएर अट्याच भयो भने यसलाई चाहिँ हामीले के भन्छौँ त यो यसले अप्सोनाइज गरिरहेछ राइट सो अब यो अप्सोनाइज गरेपछि के हुन्छ यहाँनिर आफ्टर दिस अप्सोनाइजेसन वी क्यान सी हियर कि यो अप्सोनाइजेसन गरेपछि नाउ इट विल इन्गल्फ इट नाउ यो चाहिँ हाम्रो एन्टिबडीले अप्सोनाइज गरेको बाइन्ड गरेको जुन यहाँ एन्टिजेन थियो त्यसलाई चाहिँ हाम्रो नेचुरल किलर सेलले के गर्छ त फागोसाइटोज गर्छ नेचुरल किलर सेल अथवा म्याक्रोफेजले सो यदि अझै क्लियर भएन भने आई विल ट्राई टु मेक इट मोर क्लियर कस्तो हुन्छ भनेपछि सपोज दिस इज आवर नेचुरल किलर सेल है र अब यहाँनिर हाम्रो के छ त सपोज यो बी सेल हो बी सेलमा यहाँनिर नै अहिले यहाँनिर बी सेलको कुरा नगरौँ बी सेलले चाहिँ के गर्छ डाइरेक्टली कुरा गर्दाखेरि एन्टिबडी रिलिज गरिसकेको हुन्छ है यो एन्टिबडी चाहिँ के गर्छ त कुनै एलर्जेन अथवा कुनै हाम्रो बडीको सेलमा सेल सर्फेसमा कुनै किसिमको आयन च्यानल छ अथवा कुनै किसिमको अब रिसेप्टर छ त्यसमा गएर के हुन्छ त यो एन्टिबडी बाइन्ड हुन्छ अब यो एन्टिबडी यहाँ बाइन्ड हुनु भनेको त्यसलाई टेस्टी बनाउनु भनेको हाम्रै बडीको आफ्नै इम्युनिटी सेल्स इम्युन सेल्स जस्तै नेचुरल किलर सेल अथवा म्याक्रोफेजले अब त्यसलाई इन्गल्फ गर्न खोज्छ र फागोसाइटोज गरेर त्यसलाई मारिदिन्छ सो द्याट इज द फर्स्ट मेकानिजम विच विल कज डाइरेक्ट इन्जुरी टु आवर सेल्स फागोसाइटोज गरेपछि है सो दिस इज द फर्स्ट मेकानिजम बाई डाइरेक्ट जसमा चाहिँ के पर्न सक्छ त युजुअली ट्रान्सफ्युजन रियाक्सन पर्छ है त्यो चाहिँ अब के भयो त एक्जोजिनस एन्टिजेन भयो हेमोलाइटिक डिसअर्डर्सहरू भयो त्यसै गरी थ्रोम्बोसाइटोपेनियाहरू भयो न्युट्रोपेनियाहरू भयो के हुन्छ त जस्तै अब हाम्रो प्लेटलेटमा GP2B3A समथिङ प्रोटिन हुन्छ राइट प्लेटलेटको माथि सो यो प्रोटिनको एगेन्स्टमा आउनु एन्टिबडी आएर यहाँ एट्याच भएर अप्सोनाइज गरेर फागोसाइटोज गरिदिनु र त्यसलाई प्लेटलेटलाई मार्नु भनेको के हुन सक्छ त अब थ्रोम्बोसाइटोपेनिया गराउन सक्छ द्याट इज द मेकानिजम अफ डाइरेक्ट इन्जुरी इन द टाइप 2 हाइपरसेन्सिटिभिटी विच इज मेडिएटेड थ्रु दिस एन्टिबडीले नै अप्सोनाइजेसनको रोल प्ले गरेर सो दिस इज अल नाउ वी हेभ टु सी कि अब कसरी अब टाइप अब इन्फ्लामेटरी अब इन्जुरी चाहिँ कसरी गराउन सक्छ त अल्सो डाइरेक्ट इन्जुरीमा चाहिँ के गराउन सक्छ त मेम्ब्रेन अट्याक कम्प्लेक्स बनाएर मेम्ब्रेन अट्याक कम्प्लेक्स कसरी बन्छ त यो एन्टिबडीको डिपोजिसनले युजुअली के हुन्छ कम्प्लिमेन्ट सिस्टम एक्टिभेट हुन्छ कम्प्लिमेन्ट सिस्टम एक्टिभेट भएपछि यसले मेम्ब्रेन अट्याक कम्प्लेक्स बनाएर सेलुलर मेम्ब्रेनमा यसरी पोर बनाइदिन्छ पोर भएपछि भित्र केमिकल रिलिज हुने भयो सेल स्वेलिन हुने भयो हैन पर्मिएबिलिटी बढेर स्वेल भएर रप्चर हुने भयो सो के भयो त डाइरेक्ट इन्जुरी भयो सेल ड्यामेज भयो सो द्याट इज अल्सो एनदर प्रोसेस of the activation of complement system due to the deposition of this antibody to our intrinsic or some kind of this transfusion reaction मा जस्तो एक्जाम्पल लियौं अलिकति के भयो त अपोजिट अथवा एक्सोजिनस एन्टिजेन आयो नाउ दिस इज द फर्स्ट मेकानिजम अब हामीले सेकेन्ड मेकानिजममा के हेर्छौं त इन आवर सेकेन्ड मेकानिजम वी विल सी इन्जुरी बाइ द इन्फ्लामेसन जो यसको एक्जाम्पल चाहिँ के हो त युजुअली भ्यास्कुलाइटिसहरू हुन्छन् अथवा ग्लोमेरुलोनेफ्राइटिसको अरू टाइपहरू छन् जस्तै गुड पासर सिन्ड्रोम भन्छन् त्यसलाई सो दिस इज द मेजर एक्जाम्पल हैन अब यसमा के हुँदो रहेछ त एन्टिबडीले चाहिँ टिस्यु अथवा बेसमेन्ट मेम्ब्रेनमा गएर बाइन्ड गर्छ सपोज अब किडनीमा छ भने किडनीको बेसमेन्ट मेम्ब्रेनमा ग्लोमेरुलसको बेसमेन्ट मेम्ब्रेनमा गएर बाइन्ड गर्यो एन्टिबडीले के गर्छ त कम्प्लिमेन्ट सिस्टम एक्टिभेट गर्छ कम्प्लिमेन्ट सिस्टमको C5A 3A जस्तो के हुन् त यिनीहरू चाहिँ केमोट्याक्टिक एजेन्ट अथवा प्रोटिन हो कम्प्लिमेन्ट सिस्टमको बारेमा हामीले छुट्टै एउटा लेक्चर पनि ट्युटोरियल बनाउने छौं व्हिच विल मेक इट मोर क्लियर त्यतिखेर पनि विल ट्राई टु डिस्कस दिस सो आफ्टर दैट केमोट्याक्सिस भएपछि अब केमोट्याक्सिसले के गर्छ त केमिकल व्हिच लाइक रिलिजेस अर अलाउज दिस मुभमेन्ट ट्याक्टिकली मुभमेन्ट अफ पोलिमर्फोन्युक्लियर सेल्स है योसिनोफिल न्युट्रोफिल्सहरुको र लिम्फोसाइट मोनोसाइट्सहरुको माइग्रेसन बढाउँछ र यहाँनिर यिनीहरू आएर के गर्छन् त रिएक्टिभ अक्सिजन स्पेसिस रिलिज गरेर ड्यामेज टु द बेसमेन्ट मेम्ब्रेन अर सेल अथवा त्यहाँ एउटा लोकल टिस्युमा इन्जुरी गर्छ सो द्याट इज द सेकेन्ड मेकानिजम है त अब सेकेन्ड मेकानिजममा चाहिँ के भयो त यसरी चाहिँ यसले रियाक्ट गर्यो र यहाँ पनि अब हुन्छ नि दिस इज द वे नाउ अब थर्ड मेकानिजम सो यसमा के भइरहेछ त अहिलेसम्म हामीले हेरौँ एउटा पर्टिकुलर टिस्यु अथवा लोकलाइज वा स्पेसिफिक टिस्युमा मात्रै यो इफेक्टहरू भइरहेछन् राइट दिज अल इफेक्ट आर अकरिङ इन स्पेसिफाइड टिस्यु ड्यू टु द स्पेसिफिक एन्टिबडी अगेन्स्ट द स्पेसिफिक टिस्यु बेसमेन्ट मेम्ब्रेन अर समथिङ लाइक द्याट अब यहाँनिर हेर्छौँ हामीले थर्ड टाइपमा सो पहिला यहाँ हेरौँ डेमोन्स्ट्रेसनमा चाहिँ यहाँनिर वी क्यान सी हियर दिस इज आइजिजी बाउन्ड टु द सपोज दिस इज अ बेसमेन्ट मेम्ब्रेन
सो के भइरहेछ त यसले कम्प्लिमेन्ट सिस्टम एक्टिभेट गर्यो राइट कम्प्लिमेन्ट सिस्टम एक्टिभेट गरेपछि के गरिरहेछ त्यसलाई मारिदिरहेछ सो किलिङ अफ टार्गेट सेल बाई कम्प्लिमेन्ट मेडिएटेड लाइसिस सी दिस इज इट सो सेकेन्ड भयो यो हाम्रो बाई द कम्प्लिमेन्ट एक्टिभेसन भनौँ न युजुअली इन्फ्लामेसन भन्दा पनि युजुअली वी क्यान कल इट बाई द कम्प्लिमेन्ट एक्टिभेसन र यहाँनिर सोलली चाहिँ कम्प्लिमेन्ट एक्टिभेसन भएर यहाँ एक्सन भइरहेछ इन द मेकानिजम 2 डाइरेक्ट इन्जुरीमा चाहिँ हाम्रो मेन के थियो त अप्सोनाइजेसन र फागोसाइटोसिस थियो सो नाउ लेट्स मुभ अन सेलुलर डिस्फङ्सन अथवा डिजिज विदाउट द टिस्यु इन्जुरी यहाँनिर टिस्यु इन्ज्योर चाहिँ हुँदैन जस्तो यहाँ किलिङ फागोसाइटोसिसहरू अथवा त्यसलाई ड्यामेजै गर्ने रप्चर गर्ने त्यस्तो काम हुँदैन यहाँनिर है सो एन्टिबडी डिपेन्डेन्ट अब साइटोटक्सिक हुन्छ नि सेल इन्जुरी सेल डिस्फङ्सन भनौँ न सो यसलाई एडिसिसी भन्छौँ एडिसिसी यसमा के हुन्छ त टिपिकल इक्जाम्पल हामीले हेरौँ वी हेभ द माइसेनिया ग्राभिस जसमा चाहिँ हाम्रो एन्टिबडी इज अगेन्स्ट द एसिटाइल कोलिन रिसेप्टर सो हाम्रो अब के हुन्छ त एसिटाइल कोलिन सपोज मसलमा हुन्छ मसलमा चाहिँ एसिटाइल कोलिन आएर रिसेप्टरमा बाइन्ड भएपछि यहाँ मसल डिपोलराइज भएर हाम्रो कन्ट्र्याक्सन र अरू डिफ्रेन्ट मतलब अथवा मसलको स्ट्रेन्थ मेन्टेन हुन्छ टोनिसिटी र डिफ्रेन्ट कुरा मेन्टेन भएको हुन्छ बट ड्यू टु दिस एन्टिबडी अगेन्स्ट दिस रिसेप्टर इट विल ब्लक द एक्टिभिटी अफ द नर्भ इम्पल्स कन्डक्सन र मसलको पनि इम्पेयरमेन्ट हुनसक्छ बिकज इट इज नट गेटिङ द इफेक्टिभ स्टिमुलस सो त्यसले के गरायो त त्यसलाई हामीले माइस्थेनिया ग्राभिस भन्छौँ अहिले हामीले यो एमएसकेमा पढ्छौँ राम्रोसँग सो ग्रेव्स डिजिज पनि त्यसै गरी के हो त एन्टिबडी भनेको टिएसएच रिसेप्टरमा गएर बाइन्ड गर्छ त्यसले के गर्छ त त्यसको एक्टिभिटी मिमिक गरे जस्तै हाइपर थाइरोइडिजम अथवा T3 र T4 को रिलिज बढाइदिन्छ सो यहाँनिर के भइरहेछ त इन्जुरी इज नट बाई किलिङ यसमा के डिसफङ्सन अथवा एबनर्मल फङ्सन भइरहेछ जस्ट ब्लकिङ अर लाइक इम्पेयरिङ द फङ्सन अफ द टिस्यु एक्चुअली अर द सेल्स पनि लोकलाइज सेल यसमा के भइरहेछ सो सी दिस इज द लाइक टिस्यु यसमा चाहिँ के आयो त एन्टिबडी पहिला आएर बाइन्ड भइदियो सो यो न्युरो ट्रान्समिटर गरे यहाँनिर बाइन्ड हुन सकेन सो सी दिस इज लाइक इम्पेयरमेन्ट सो डिसफङ्सन दिस इज सेलुलर डिसफङ्सन यहाँनिर के भयो त रिसेप्टर स्पेसिफिक अटो इम्युनिटी interfere with the signal transduction so that is the third mechanism of our type 2 hypersensitivity reaction so this is it अब हामीले जस्ट त्यसको एक्जाम्पलको बारेमा कुरा गरौँ न त है जस्तै हामीले फर्स्ट टाइप 1 मा के भनेको थियौँ सिस्टमिक जस्तै लोकल एन्ड सिस्टमिक हुनसक्छ यो बोथ एनाफाइलेक्सिस हुनसक्छ सिजनल हे फिभर हुनुहुन्छ फुड एलर्जिजहरू ड्रग एलर्जिज हामीले भनिरहेको हुन्छौँ होइन कोही कोहीलाई पिनट बटरको एलर्जी छ अरे कोही कोहीलाई के कुराको एलर्जी छ अरे द्याट इज अटोपिसिटी अर एलर्जिक त्यो एउटा जुन चाहिँ जेनेटिकली डिटरमाइन एन्ड इट क्यान रन इन फ्यामिली अल्सो टाइप 1 हाइपरसेन्सिटिभिटीको कुरा गर्दाखेरि सो यहाँनिर के छ सेल बाउन्ड एन्टिजेन छ हाम्रो टाइप 2 हाइपरसेन्सिटिभिटीको कुरा गर्दाखेरि आइजिजी और आइजिएम एन्टिबडीले चाहिँ यहाँनिर आफ्नो एक्सन गरिरहेको हुन्छ एन्ड नाउ वी हेभ द एक्जाम्पलमा चाहिँ के छ त रेड ब्लड सेल डिस्ट्रक्सन आफ्टर द ट्रान्सफ्युजन रियाक्सन है मिसम्याच भएपछि अथवा हेमोलाइटिक डिजिज अफ न्यूबर्न होइन आरएच इन्कम्प्याटिबिलिटीहरू भयो होइन अनि त्यसै गरी अब एक्जोजिनसको एउटा ड्रग मेटाबोलाइटको इक्जाम्पल लियौँ भने सपोज पेनिसिलिन गरेर आरबिसीमा बाइन्ड गरिरहेछ भने एन्टिबडीले के गर्छ त्यो पेनिसिलिनको एगेन्स्ट एक्सन गर्दा गरी आरबिसीको लाइसिस गराइदिन सक्छ सो द्याट इज अनदर इक्जाम्पल अफ दिस टाइप 2 hypersensitivity so this is all about the type 2 hypersensitivity reactions which we studied in this tutorial so for any kind of confusion and queries do comment below and try to understand this concept and follow your book then after it will make you more clear कि त बुक पढेर यहाँ रिभाइज गरौँ अथवा रिभाइज गरिसक्नु भन्दा अगाडि चाहिँ बुक पढ्न भन्दा अगाडि डु वाच दिस भिडियो that will be helpful to you thank you so much see you again bye bye